पिम्पल्स नै पिम्पल्स आएको कारणले गर्दा मेरो डेली एक्टिभिटिजमा तनाव आइरहेको थियो। म तपाईँहरूलाई आज मेरो दुःखद कथा सुनाउन लागेको छु। मभन्दा अगाडि मेरो घर नजिकको अभिमन्यु भन्ने साथी दबङ स्टाइलमा दाह्री काट्ने भनेर आइपुग्यो। कसम, त्यसको चर्ती कला देखेर म दिक्क मानि फर्केँ, किनकि मलाई ड्युटी जान ढिलो भइसकेको थियो। हेलो, पानी खै हेलो भाइ, सुन त के अरे, मलाई दराजबाट एउटा सर्ट एउटा प्यान्ट ल्याइदिनु ल। अँ अहिले चाँडो। ए हेलो सुन त, अँ के अरे, एउटा अन्डरवेयर पनि ल्याइदियो है है। ओहो, आज त सपिङ गर्न जानु पर्ला जस्तो छ। यहाँको दराजबाट ल्याइस्तैले 60%मा घरको दराजबाट ल्याएको भनेको त चुतिया साला, खै कपडा दे। के हो दाजु, नहुन जाँदा कपडा लिएर जानु पर्दैन? तैँले मलाई सिकाउनु पर्छ नहुने कसरी। पानी नभएको बेला मैले कसरी नहुने त, नि धन्न बाल्टीमा पानी थियो, त्यो पनि अन्डरवेयर पुवाज फ्लोटिङ डियर फ्लोटिङ हो र, स्विमिङ गरेर त। अनि दुःखको कुरा के हो तपाईँहरूलाई थाहा छ, म टाइममा नपुग्दाखेरि मेरो पेसेन्ट डेड भएछन् र म माथि नराम्रोसँग